नमस्कार प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म जगदीश खरेल आज म मा नेकपा माओवादीका माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीसँग कुराकानी गर्नेछु विशेष गरेर संविधान संशोधनको विषयलाई लिएर कतै समर्थन कतै विरोध भइरहेको छ सरकारी पक्षले संशोधन प्रस्ताव दर्ता गराएको छ विपक्षी दल स्वयंले विरोध गरिरहेको छ सत्ताधारी दलहरूले नै विशेष गरेर पाँच नम्बर क्षेत्रमा विरोध गरिरहेका छन् र यसमा असहमति जाहेर गरिरहेका छन् यो बिचमा संविधान मधेसवादी दलहरूको आँखाबाट हेर्दा संविधान संशोधन हुनु पनि पर्नेछ तर उनीहरूले यो संशोधनलाई समेत स्वीकारेको अवस्था छैन अर्कोतिर विपक्षी दलको हिसाबले हेर्ने हो भने यो स्वीकार्य छैन प्रचण्डलाई जसरी पनि संशोधन गर्नै पर्नेछ त्यसमाथि पनि नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसमा आबद्ध रहेका महत्वपूर्ण राष्ट्रिय नेताहरूले नै पाँच नम्बर प्रदेश टुक्राउनु हुँदैन भनेर आफ्नो स्पष्ट धारणा दृष्टिकोण जनता सामु राखिरहेका छन् सन। यसै सन्दर्भमा मैले अघि नै भने नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता टोपबहादुर राईमाझी मेरो साथमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ छ म सिधा प्रश्नमै जान्छु सबैभन्दा पहिला तपाईँले विशेष गरेर अहिले जुन संशोधन जुन तरिकाले दर्ता भएको छ एक हिसाबले सार्वजनिक रूपमै यसको विरोध गर्नुभएको छ विशेष पाँच नम्बर क्षेत्रलाई प्रदेशलाई टुक्र्याउने सन्दर्भलाई लिएर किन अब सर्वप्रथम त अहिले देशको राजनीतिको एउटा रा छलफलको केन्द्रबिन्दुमा रहेको संविधान संशोधनको विषय छ र यो संविधान संशोधन गरेर रा, देशलाई राजनीति निकास दिने र संविधान कार्यान्वयन गर्ने दिशातिर रा, राज्य जानुपर्दछ र राजनीतिक पार्टीहरू सरकार अगाडि पर्दछ अब संविधान संशोधन मात्रै होइन संविधान कार्यान्वयनको विषय पनि त्यत्तिकै महत्त्वपूर्ण छ संविधान संशोधन नगरीकन का संविधान कार्यान्वयन हुन्न भन्ने जिद्दी र हट पनि कसैले गर्नुहुन्न र संविधान संशोधन गर्ने कुरालाई फेरि अस्वीकार पनि हामीले गर्नु हुँदैन जहाँसम्म यो संविधान निर्माण गर्ने कुरा हो संविधान निर्माण गर्नको लागि राजनीतिक दलहरूको बिचमा सहकार्य हुन जरुरी छ सहमति यो सबै भयो अहिले पछिल्लो समयमा जुन पाँच नम्बर प्रदेशलाई टुक्र्याएर पहाडी क्षेत्रलाई चाहिँ चार नम्बरमा हाल्ने अर्को चाहिँ नि तराईतिर हाल्ने पाँच नम्बर प्रदेशको अर्को छुट्टै भनेर यो जुन कुरा आएको छ यसको विरोध ती क्षेत्रका जनताहरूले गरिरहेका छन् र ती जनताको पक्षमा तपाईँ देखिनुहुन्छ तर पार्टीको विपक्षमा देखिनुहुन्छ किन अब पहिलो कुरा मैले भन्दै थिएँ मैले यस पृष्ठभूमिको रूपमा बताएपछि सजिलो होला भनेर भन्दै थिएँ म त्यही त्यही विषयमा म जाँदै थिएँ त्यतातिर नजाउँ ठिकै छ र यसको कुरा के छ भने संविधान संशोधन गर्ने कुरा अब आवश्यक पनि छ तर संविधान संशोधन जुन राजनीतिक दलहरूले मधेस केन्द्रित दलहरूले जो संविधान संशोधनको माग गरिरहनु भएको छ उहाँहरूले आन्दोलन पनि गर्नुभयो र उहाँहरूले एजेन्डा पनि राखिरहनु भएको छ त्यो उहाँहरूको खासै महत्त्वपूर्ण एजेन्डा उहाँहरूले राखेको जुन एजेन्डा मध्येको महत्त्वपूर्ण म एजेन्डामा यो चाहिँ संविधान संशोधन जो अहिले आएको छ पाँच नम्बर प्रदेश त्यो पर्दैन र उहाँहरूको खासै चाहिँ नि पाँच नम्बर प्रदेशलाई पाहाड र चाहिँ तराईका भूभागहरूलाई पर्छ जिल्लाहरूलाई पर्छ भन्ने उहाँको महत्त्वपूर्ण एजेन्डा पनि होइन होइन भने कहाँबाट आयो अब यदि भएको भए उहाँहरूले स्वीकार पनि गर्नुहुन्थ्यो होला सायद हामीले आन्दोलनमा उहाँहरूका माग पनि सुनिरहेका छौँ र उहाँहरूले त्यो माग पनि खासै राख्नुभएको थिएन तर यो प्रस्ताव आयो एकाएक विवाद एकातिर छ अनि पछि संशोधनको प्रस्ताव अर्कोतिर आइसकेपछि हामीलाई मलाई पनि पहिले सुरुदेखि लागेको प्रश्न र फेरि त्यहाँका जनतालाई पनि सब सबभन्दा गम्भीर रूपमा उठेको प्रश्न र जनताले उठाएको प्रश्न के छ भनेदेखि जो पाँच नम्बर प्रदेशको पाहाड र चाहिँ तराईलाई छुट्याउने काम विभाजन गर्ने किसिमले आयो त्यो त्यहाँका जनतालाई पनि स्वीकार छैन जनता घर घरबाट बाहिर निस्केको छ जनताले आवाज निको निकालेको छ स्वतस्मृत रूपमा आक्रोश व्यक्त गरिरहेको छ अब अर्को कुरा के छ भने आन्दोलनकारीहरूले पनि त्यसलाई त्यति साह्रो स्वीकार गरिरहेका छैनन् आन्दोलनकारीले स्वीकार गरेका छैनन् र प्रतिपक्षले त विरोध गरिसक्यो र सरकार पक्षका राजनीतिक पार्टीहरूले र जनप्रतिनिधिले पनि खासै विरोध गरे समर्थन गरेको छैनन् भनेपछि यही त आश्चर्य छ कि यो कहाँबाट आयो यो किन यस्तो प्रस्ताव जो कसैको पनिलाई पनि चित्त बुझिरहेको छैन यो पास हुनेवाला पनि छैन कसैको एजेन्डा पनि होइन र कसैको चाहिँ के छ भने जनताले स्विकार्नेवाला पनि छैनन् पास हुनेवाला पनि छैन यस्तो एजेन्डा लिएर हामीले समस्या समाधान खोज्ने मलाई पनि थाहा छैन संविधान संशोधन गर्ने कुरा गरिएको छ र यसले के छ भन्नुहुन्छ भनेदेखि समस्या समाधान गर्नेभन्दा संविधान कार्यान्वयन गर्नेभन्दा संविधान अर्को समस्या थप्ने द्वन्द्व थप्ने अन्तर्विरोध थप्ने र यो चाहिँ नि सङ्कट निम्ताउने र संविधान कारण नगर्ने हो कि भन्ने चिन्ता हामीलाई लगाइरहेको छ र त्यहाँका जनताले त तपाईँ विरोध गरिरहेका छन् तपाईँ अहिले भर्खरै हामी कहाँ आउँदाखेरि तपाईँ पार्टीको मिटिङबाट आउनुभयो होइन पेरिस डाँडाबाट के पोलिट ब्युरोको मिटिङ चलिरहेछ अध्यक्ष प्रचण्ड पनि त्यहीँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ अनि तपाईँले त्यहाँ सोध्नु भएन अध्यक्षज्यू अध्यक्ष कमरेड कहाँबाट आयो त यो प्रस्ताव होइन मैले यो कुरा त मैले बारम्बार मैले आफ्नो पार्टीमा यो प्रस्ताव लानुभन्दा पहिला सरकारले पार्टीको पोलिबिरोको बैठकमा जानकारी सम्म गराएको थियो होइन अध्यक्ष कमरे प्रचण्डले प्रधानमन्त्रीजीले चाहिँ जानकारी हामीले गराउनु भएको थियो यसमा बस नगरौँ सरकारको एजेन्डा हो यसलाई चाहिँ के छ भने बसतिर नगरौँ सरकारले यो एजेन्डा लैजाँदैछ यो सरकारको प्रस्ताव हो भन्नु हो त्यसपछि यो सरकारको प्रस्ताव हो भने यो चाहिँ अब हामी त के छ भने जनप्रतिनिधि हिसाबले जनताको आवाज बोल्ने बेलाले जनताले जे गर्न पठाएको छन् त्यो ड्युटी पुरा गर्नुपर्ने भएको कारणले गर्दा यो सरकारको प्रस्तावले यो सरकारको प्रस्ताव त्यहाँका जनताले अस्वीकार गरिसकेपछि हामीले स्वीकार गर्ने कुरा आएन जहाँसम्म सरकारको आफ्नो बाध्यता होला मधेस केन्द्रित दलहरूसँग सरकार बनाउँदाखेरि गरेका सहमति कार्यान्वयन गर्नको लागि त्यो बाध्यात्मक स्थितिमा ल्याइएको हुनसक्छ तर अरू पनि सम्भावना पनि यही रहेछ पछिल्लो यो यो परिस्थितिलाई लिएर माओवादीको पोलिट ब्युरो बैठकभित्र चाहिँ के चर्चा भएको छ अहिले अहिले के बुझाइ छ माओवादीको समग्र आजको बैठकको तपाईँले एकचोटि वस्तुस्थिति भन्नु पर्यो भने अब आजको बैठकमा त त्यो विषयमा चर्चा चल्ने स्थिति छैन सङ्गठनको विषयमा मात्रै थियो सेटिङ र व्यवस्थापनको विषयमा मात्रै हाम्रो चाहिँ बैठकमा चाहिँ एजेन्डा छ यसभन्दा पहिला हामीले पार्टीको Uh, कार्यालयको बैठकमा नाइन्टी नाइन प्रतिशतले यो बेठिक हुन्छ भन्ने थियो पाँच नम्बर प्रदेशका सबै पोलिट ब्युरो सदस्यहरूले अधिकांश नाइन्टी फाइभ प्रतिशतले यसलाई अस्वीकार गरेको स्थिति थियो यस्तै हुँदाहुँदै पनि यो प्रस्ताव नल्याउनको लागि आग्रह पनि गरिएको हो तर प्रस्ताव के बाध्यताले ल्याइयो र बाध्यता होला पनि तर चाहिँ अरू त्यो थाहा था छैन था अरू सम्भावनाहरू रहन्थे मलाई सबै कुरा बताउनुहोस् न त त आज अब के हुन्छ एकातिर पाँच नम्बर प्रदेश यसरी टुक्राइयो भनेर पहाडी जिल्लाका चाहिँ नि जनताहरू विरोधमा उत्रिरहेका छन् त्यसलाई कङ्ग्रेस एमाले माओवादी तपाईँहरू सबै पार्टीका त्यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले समर्थन गरिराख्नु भएको छ एउटा एकातिर यो छ अर्कोतिर तपाईँको पार्टी तपाईँको नेतृत्वमा पार्टीको नेतृत्वमा रहेको सरकार जसले संसदमा फेरि टुक्र्याउने भनेर प्रस्ताव लगेको छ हुन्छ चाहिँ के त अब अब यो प्रस्ताव अब अहिले अहिलेसम्मको सेनारीलाई हेर्दा जनताको आक्रोश जनताको जनलहरलाई हेर्दा ला, जनताले को यो प्रस्तावको विरुद्धमा एउटा प्रतिरोध गरेको देख्दा स्वत इस्युत रूपमा जो किसिमको आक्रोश र चाहिँ एउटा माहौल बनेको छ र रा विभिन्न राजनीतिक पार्टीहरूसँग पनि सहमति नगरिकन सहकार्य गरिकन नरीकन ल्याएको हुनाले यो गणितीय हिसाबले पनि फेल खान्छ जनस्तरबाट पनि यो कुरा चाहिँ अस्वीकार अस्वीकृत हुने जस्तो देखिन्छ त्यस यो प्रस्ताव मेरो विचारमा मूलतमीमा जान्छ कि जस्तो लाग्दछ यो सबैको कानुनी सुन न कानुनी भाषामैले मुलतवीमा जाने होइन अर्को चाहिँ नि यो मेडिकल साइन्सको भाषाले भन्यो भने यो चाहिँ नि कोमामा जाने स्थिति छ र यसलाई चाहिँ नि अब अब कोमामा गइसकेपछि त अथवा मुलतवीमा गइसकेपछि त यो के छ भनेदेखि अब संविधान कारणको लागि निर्वाचनतिर जाने सम्भावना बढिसक्छौँ त्यो भयो भने त फेरि प्रचण्ड असफल हुनुहुन्छ सरकार असफल भयो फेरि ब्याक हुनु पर्यो धेरै कुरामा प्रचण्ड विगतमा पनि ब्याक हुनु भयो यसमा पनि ब्याक हुनुपर्ने स्थिति पनि तपाईँको पार्टीको पनि हार हुने होइन पार्टीको हार हुने कुरा होइन के छ प्रचण्ड त असफल एक अलसम्म एक असम्म आन्दोलनकारीले एक स्तरको चाहिँ सहमति दिए कतिसम्म दिए हामीलाई जानकारी छैन तर उहाँहरूको पनि सुझावले चाहिँ यो प्रस्ताव ल्याइसक्यो उहाँहरूको बाध्यात्मक स्थिति थियो र उहाँले त सुझाव प्रस्ताव त ल्याउनु भयो नि त होइन अब पास गर्ने नगर्ने त संसदको कुरा हो पार्टीहरूको कुरा हो होइन तर हेर्दाखेरि सर, सर सरकारले ल्याएको प्रस्ताव संसदबाट तपाईँले भन्नुहोला कोमामा जाला भेन्टिलेटरमा जाला जता जता जाला तर यदि पास भएन भने पनि अथवा यो दर्ता भएर यो अगाडि बढेन भने त प्रचण्ड असफल भएको बुझ्नु पर्यो होइन उहाँले कोसिस गर्नुभयो तर चाहिँ यति यतिले मात्रै सफलता असफलतालाई चाहिँ नाप्ने कुरा हुँदैन यही नै निर्णायक चिज होइन अब संविधान कार्यान्वयन नगर्नुको लागि त यो प्रस्ताव आएको छ यसमा बस हुन्छ यसलाई मैले भने कोमामा पनि जान सक्छ यसमा लेनदेन हुनसक्छ यो फिर्ता हुनसक्छ सहमति अरू नयाँ ढङ्गले हुनसक्छ बस त सुरु भएको छ नि त तर यो सबैको मारमा चाहिँ टोपबहादुर रायमा चाहिँ परेको छ अहिले होइन होइन अब जनता रोजौँ कि पार्टी रोजौँ जनता रोज्दा पार्टीबाट बाहेक हुने सम्भावना पार्टी रोज्दा जनताबाट बाहेक हुने सम्भावना म टोपबहादुर राईमाझी के गरौँ भन्ने त परे छैन तपाईँलाई होइन मलाई त्यस्तो चाहिँ कुनै दुविधा छैन म छैन सुरुदेखि नै चाहिँ जो जब जब, जब, जब म राजनीति आन्दोलनमा कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारी आन्दोलनलाई म आफ्नो विचारबाट कहिले पनि विचार दुविधा भइनँ र मैले जे कमिटमेन्ट गरेको छु मैले जे सोचेको छु त्यसलाई चाहिँ अन्तिमसम्म एउटा यस्तो जस्तो प्रकारको कठिनाइ र जस्तो प्रकारको सङ्कट आए पनि मैले त्यसलाई सामना गरेँ आज एउटा कुरा सिधा जवाफ दिनुहोस् है त तपाईँको पाँच नम्बर प्रदेशका जनताले यतिखेर तपाईँलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ बिल्कुल तपाईँले यो परिस्थितिमा पार्टी या जनतामध्ये पार्टी या पाँच नम्बर प्रदेशका जनतामध्ये एउटा रोज्नुपर्ने अवस्था आयो भने मैले बार बार भनेको छु सार्वजनिक भनेको छु म आज पनि दोहोऱ्याउन चाहन्छु कि जनता रहे भने जनता भयो भने जनता भयो भने मात्रै पार्टी हुन्छ जनता भयो भने मात्रै जनप्रतिनिधि हुन्छ जनता भयो भने मात्रै सरकार हुन्छ जनता मेरो लागि सबभन्दा पहिलो चोइस भने जनता हो त्यसपछि पार्टी जनता भनेको पाँच नम्बर तपाईँ यो भन्दै हुनुहुन्छ पाँच नम्बर प्रदेशका जनताहरूको खातिर यदि पार्टीबाट तपाईँ निष्कासित हुनु पर्यो अथवा तपाईँले पार्टी छोड्नु पर्यो भने पनि त्यो तपाईँलाई मन्जुर छ होइन मलाई पार्टी छोड्न पर्दैन किनभनेदेखि यो परिस्थिति त आयो एजेन्डा एउटा लिने एजेन्डा अर्को मैले त मिल्दै मिल्दैन नि मैले मैले यहाँ मित्रलाई मैले के भनौँ भनेदेखि यो पार्टीको एजेन्डा होइन

यो सरकारको एजेन्डा पार्टीले निर्णय यो पनि त गरेका छैन कि यो यो पार्टीको निर्णय होइन भन्ने पनि त निर्णय छैन नि त पार्टीसँग होइन माओवादीसँग त्यो पनि भनेको छैन र पार्टीको एजेन्डा हो भने पनि भनेको छैन त्यस कारणले हामी स्वतन्त्र छौँ हामीले के छ भनेदेखि यो एजेन्डामा जस संविधान निर्माण होस् या संविधान संशोधनको प्रश्न होस् यस्तो प्रश्नमा पार्टीले चाहिँ के छ भने अथवा सरकारले यस्तो विषयमा कुनै नेताले चाहिँ यस्तो विषयमा यो विषय मान्नै पर्छ मलाई लान्नुहोस् होइन यो माओवादीको पार्टीको नेतृत्वको निर्णय भइसकेपछि स्वयं प्रचण्डको निर्णय भएपछि नेकपा माओवादी केन्द्रको चाहिँ संशोधन गर्ने निर्णय होइन भनेर त तपाईँले भन्नुभयो भने नि जनताले पत्याउँदैन होइन हाम्रो होइन कुनै पनि पार्टीको नेतृत्व अथवा अध्यक्ष भन्नुहोस् तीमाथि कम्युनिस्ट पार्टी तीमाथि माओवादी अध्यक्ष भन्नुहोस् या अध्यक्ष भन्नुहोस् या प्रधानमन्त्री भनेको सम्पूर्ण पार्टी होइन के पार्टीमा त एउटा कमिटी हुन्छ एउटा सिस्टम हुन्छ त्यसमा चाहिँ के छ भनेदेखि समर्थन र विरोध हुन्छ हरेक हुन्छ नि त्यसमा त चाहिँ के छ भने एउटा व्यक्तिले चाहिँ पार्टीको प्रस्ताव आउनु त्योभन्दा व्यक्तिवादी पार्टीभित्र पनि त लोकतन्त्र हुन्छ पार्टीभित्र पनि त जनवाद हुन्छ पार्टी पनि त स्वतन्त्रता हुन्छ त्यो पक्कै हुन्छ पार्टीभित्र पनि साथ दिने नेकपा माओवादी केन्द्रभित्र अन्य सांसदहरू अन्य नेताहरू छन् बिल्कुल छन् कति छन् मैले भनिसकेँ तपाईँ एक्लै हुनुहुन्छ कि होइन अहिले मैले गणना गरेको छैन होइन अहिले मैले सार बोलेको छु अरू चाहिने जिल्ला जिल्लामा सबै पाँच नम्बर प्रदेशका सबै जिल्लामा नेपाली काङ्ग्रेस एमाले माओवादी केन्द्र लगायतका सबै पार्टीहरू सर्वपक्षीय सर्वदलीय चाहिने संयन्त्र बनाएर आन्दोलनमा लागिरहेका छन् भनेपछि जनता नै लागेको छ जो अब मैले नलागेको भने थाहा पाएको छैन यसले एउटा दे के देखाएको छ भनेदेखि राईमा जनता पनि त्यसमा समावेश भइसक्यो आफ्नो क्षेत्र बचाउन लागिरहेको छ त्यसको लागि अब यो बेलामा साथ दिएन भने त तपाईँको पनि त राजनीतिक भविष्य कहाँ के भन्ने होइन मेरो क्षेत्र बचाउने यो मेरो क्षेत्र बचाउने नबचाउने भनेको राष्ट्र र जनताको हितमा छ कि छैन होइन पहिलोको राष्ट्र जनता यो वैज्ञानिक छ कि छैन यो सङ्घीयताको जो प्रि बेसिक प्रिन्सिपलको आधारमा छ कि छैन होइन हामीले गरेको सहमतिको आधारमा छ कि छैन यसमा राजनीति सहमति जुट्न सक्छ सक्दिनँ यसमा जनताले स्वीकार गर्न सक् सक्दैनन् पहिचानका पाँच र चाहिँ सामर्थ्यका पाँच आधार चार आधार अन्तर्गत यो पर्छ कि पर्दैन यसको त गम्भीर रूपमा राजनीति पार्टी रूपमा डिबेट भएर पाँच सात सातवटा प्रदेश बनाइएको नि त्यसमध्येको पाँच नम्बर प्रदेश हो अब प्रतिशतमा के आयो भनेदेखि जस्तो नेकपा एमाले चाहिँ नि केन्द्रदेखि तलसम्म संस्थागत रूपमै चाहिँ संविधान संशोधनको विरोध गरेको छ औचित्य पुष्टि सरकारले गर्न सकेको छैन त्यसकारण मान्न सकिँदैन भनेको छ अब त्यो एजेन्डा एक हिसाबले एमालेको एजेन्डा क्षेत्रतिर गएर लागू भएको जस्तो देखिन्छ तर जब पाँच नम्बर प्रदेशका विभिन्न जिल्लाहरू हेर्दाखेरि त्यहाँ बराबरी रूपमा माओवादी काङ्ग्रेस एमाले राप्रपा जो जो छन् इक्वेली चाहिँ नि सहभागी भएर यसको विरोध गरिरहेको देखिन्छ यो हिसाबले कता कता यो एजेन्डा यो इस्युमा तपाईँको एकता चाहिँ तपाईँको सहयात्रा चाहिँ अलि बढी एमालेतिर मिलेको जस्तो पनि देखियो कि होइन यो कुरा के छ भने कतिपय इस्युहरूमा यो इस्युमा स्वाभाविक प्रचण्डभन्दा वा, ओलीतिर बढी मिलेको जस्तो देखियो कि अनि स्वाभाविक रूपमा यो इस्युमा मेरो विचार चाहिँ के छ भने एमालेसित एजेन्डा मिले जस्तो देखिन्छ जस्तो कि अब सरकारको हाम्रो पा सरकारमा बस्ने पार्टी भएको हुनाले हाम्रो पार्टी सरकार नेतृत्व गरे हुनाले कतिपय साथीहरूको फेरि चाहिँ नेपाली काङ्ग्रेस त इस्यु मिलिया जस्तो देखिन्छ यो इस्युमा होइन होइन कतै प्रचण्डलाई यो लाग्यो कि बहादुर टोपबहादुर रायमाझी अघिल्लोपटक उप प्रधानमन्त्रीसम्म भएको मान्छे कता केपी ओलीतिर अलि बढी नजिक देखियो भनेर मन दुखिरहेको त छैन प्रचण्डको छैन उहाँ त्यस त्यसरी सोच्ने मान्छे होइन त्यसरी सोच्ने नेता होइन पार्टीभित्र विविध विचार हुन्छन् विभिन्न मतहरू हुन्छन् विभिन्न किसिमको अन्तर्विरोधहरू हुन्छन् त्यसलाई त चाहिँ हामीले के छ भनेदेखि यो एउटा विशिष्ट प्रकारको इस्यु समग्रमा तपाईँको नाइन्टी नाइन्टी फाइभ प्रतिशत चाहिँ म पार्टीसित मेरो आफ्नो चाहिँ विचारमा सहकार्य गर्छु भने पाँच प्रतिशत त अर्को विचारसित मिल्न सक्छ नि हाम्रो पार्टीका साथीहरू छन् हाम्रो पार्टीका साथीहरू जसले संविधान संशोधन गर्न पर्छ भने कसैले भन्यो भने नेपाली गाजी संविधान संशोधन गर्छ भनिरहेको छ नि त्यो इस्यु त्यस हुनाले त्यो इस्यु हाम्रो पार्टीका कतिपय नेताहरूको विचार काङ्ग्रेससित मिल्छ होइन राजनीतिमा जे पनि जायज र जे पनि सम्भव जस्तो देखिएको छ अझ नेपालमा त कतै कतै अब बाहिर बजार हल्ला के पनि गर्छन् भनेदेखि अब टोपबहादुर रायमाझी भोलि गएर चाहिँ नि एमालेसँग चाहिँ नि प्रवेश गर्नुभयो भने नि एमालेको नेता प्रभावशाली नेता बन्नुभयो भने पनि त्यो अनौठो हुँदैन हुँ। करिब करिब बाटो त्यता पनि अगाडि बढिरहेको छ भन्ने चर्चा पनि छ त्यो त चाहिँ नि हाम्रो चाहिँ नि कस्तो भन्नुहुन्छ भने देशमा अलि अलि अगाडि चाहिँ नि गोकर्ण विष्टलाई माओवादी प्रवेश गर्छ भन्ने एउटा चाहिँ नि हल्ला चलाइयो थियो र व्यापक रूपमा चलाइयो नि त होइन त्यसै गरिकन मलाई अगाडि चाहिँ नि अब नयाँ शक्ति पार्टी बाबुराम पार्टीमा पार्टीमातिर नजिक छ भन्ने पनि स्वाभाविकै थियो अनि अहिले फेरि यो विचार कारणले के छ भने यस्तो के हुन्छ भने यो विचारको पक्षमा जो पाँच पाँचवटा प्रदेश र देशव्यापी रूपमा जुन किसिमको जनलहर जनमत देखिया छ नि यो यो पक्षमा पपुलारिटी भयो भएको कारणले रोपहादुर राईमाझी नै उता एमालेतिर नजिक भइरहेछ भनिसकेपछि जान्छ कि जान्छ कि भनिसकेपछि मान्छे रोक्नको लागि कतिपय अस्वाभाविक पनि नहुने कतिपय होइन सबै कुरा मिल्यो कम्युनिस्ट पार्टी सबै कुरा भयो भने त के भयो अहिले मैले त्यसरी सोचेको छैन अहिले चाहिँ जसरी कि सोच्नै हुँदैन भन्ने त होइन नि होइन सोच्न त के छ भने मान्छेले चाहिँ कसैले कल्पना गर्छ कसैले त्यस्ता किसिमको सोचहरू बनाउँछ भने त्यसमा छैन मैले त्यतातिर सोच होइन कहाँसम्म भन्यो भने स्पष्ट तपाईँलाई भनौँ न उपाध्यक्ष पद चाहिँ यदि टोपबहादुर राईमाझीलाई नेकपा एमाले प्रस्ताव गर्ने हो भने टोबहादुर रायमाझी नेकपा एमालेमा जान सक्ने सम्भावना छ भन्नेसम्मको कुरा आयो होइन त्यो बिल्कुल झुट कुरा हो र एकदम निकृष्ट प्रकारका पत्रकारिता गर्ने क्षुद्र कामहरू गर्ने यस्तै भ्रम फैलाएर चाहिँ पानी धमिलाएर माछा मार्ने खालका चिन्तन यस्ता प्रवृत्ति भएका मान्छेहरूले यसो गरिरहेका छन् यसमा कुनै प्रकारको साइनो र सम्बन्ध छैन यो विषयमा मेरो सोच पनि अहिले त्यसरी छैन मात्र यति मात्र हो कि म यसो पनि भन्न सक्छु नि मैले त्यसमा आरोप होइन जस्तो कि कतिपय साथीहरूले यो यही पाँचजना प्रदेशलाई फुटाउनुपर्छ भन्ने कतिपय काङ्ग्रेस नेताले पनि भन्दाखेरि हाम्रो मा साथीहरू पनि चाहिँ काङ्ग्रेससित नजिकिएर नजिकेर काङ्ग्रेससित प्रवेश गर्न खोजी आउन् कि भन्ने आरोप त जे पनि लाउनु अब तपाईँलाई त्यस्तो आरोप मैले त्यस्तो आरोप यसमा सत्यता छैन यसरी बुझौँ बिल्कुल यसमा सत्य छैन बहादुर राईमाझी नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ हुन्छ यस यहीँभित्र म डटेर आफ्नो आफ्नोतिर सुरुदेखि नै मेरो इतिहासदेखि नै मैले राजनीति राजनीतिहासदेखि नै म आफ्नो चाहिँ एकदम जबरजस्त चाहिँ एउटा सङ्घर्ष दिनुभएको एउटा अप्सन चाहिँ छ कि यदि पाँच नम्बर क्षेत्रका मेरा जनता अथवा नेकपा माओवादी केन्द्र मध्ये एक रोज्नु पर्यो भने तपाईँ जनता रोज्नुहुन्छ स्पष्ट हुनुभयो जनता पर्ने दिनमा अर्को विकल्पको बिकल विकल्पको पार्टी जुन पनि आउन सक्छ तपाईँको अगाडि होइन विकल्प जनतालाई केन्द्रमा केन्द्रमा राखेर रा। यस्तो जनतालाई केन्द्रमा राख्दाखेरि अर्को पार्टीमा जाने विकल्प सोच्नुपर्छ यसमा तपाईँको भविष्य नहुन नि त सक्छ नि तपाईँ टेक्नी धरती चाहिँ माओवादीको होइन अनि काम गर्ने चाहिँ अरूको भनेको जस्तो एजेन्डा चाहिँ अर्काको बोकेर हिँड्दै गएपछि त प्रचण्डले सधैँभरि तपाईँलाई कहाँ काममा हालेर लिएर हिँड्ने एजेन्डा यो एजेन्डा अरूको होइन यो एजेन्डा सुरुदेखि नै मैले उठाएको एजेन्डा हो तर प्रचण्डको एजेन्डा भएन नि सर यो होइन कुनै इस्युमा फरक पर्ने बित्तिकै पार्टी छोड्न पर्छ विकल्प सोध्न पर्छ भन्ने कुरा यस्ता यस्ता चाहिँ अन्तर्विरोध त यस्ता असहमति त लाखौँ लाख हामीले फेस पार्टी कम्युनिस्ट पार्टीहरू साना साना कुरामा एजेन्डा मिलेन भनेर टुक्रा टुक्रा भएर फुटेको कति छ हामी हाम्रै आँखाले देखिरहेका छौँ कम्युनिस्ट पार्टीमा त्यस्ता सानातिना इस्युहरूमा एउटा इयोको लडाइँ एउटा पर्सनालिटीको लडाईँ एउटा महत्त्वकांक्षा र व्यक्तित्वको लडाइँको लागि व्यक्ति स्वार्थको लागि लडाइँ लड्ने कुरा चाहिँ इतिहास हामीले देखेका छौँ होइन त हो तर हामीले फेरि के चाहिँ नजिर पेस गरेका छौँ भने लामो समयसम्म हिस्ट्रीमा लामो समय अन्तर्विरोध हुँदा ठुल्ठुला अन्तर्विरोध हुँदा सेना त छोड्नुहोस् ठुला अन्तर्विरोध हुँदा पनि हामीले के छ भने सँगै बसेर के आउनुहोस् ठिक छ अभिभावक पार्टीको हामीले के म्यान्डेट छ भनेदेखि कम्युनिस्ट पार्टीको सिद्धान्त र एउटा विधि पनि के हो भनेदेखि एकता सङ्घर्ष र रूपान्तर होइन एकता सङ्घर्ष र एकता हामीले मानिस अथवा विचार एउटा हुन्छ पार्टी एउटा हुन्छ त्यहाँ एकता भइरहेको हुन्छ एउटै पार्टी हुन्छ त्यहाँ स्ट्रगल हुन्छ सङ्घर्ष हुन्छ सङ्घर्ष भएर जे सही हुन्छ फेरि त्यसलाई फेरि हामी रूपान्तर भएर एकता सङ्घर्ष रूपान्तर विधि अनुसार जान्छ अघि तपाईँले संविधान संशोधन जाने कोमामा जान सक्छ भन्नु नि संशोधन खैर त्यो तपाईँको पार्ट भयो तर मैले अर्को पार्ट हो तपाईँलाई भने कि साँच्चीकै संविधान संशोधन भयो सरकारले संसदमा दर्ता गराएको प्रस्ताव पारित भयो पाँच नम्बर प्रदेश टुक्रिनी भयो भने तपाईँ के गर्नुहुन्छ अब हिजो मधेस केन्द्रित दलहरूले नब्बे प्रतिशतभन्दा बढी जन जनप्रतिनिधिले बनाएको संविधानलाई अस्वीकार गरेर सडकमा जानुभयो भने अब त्यो नब्बे प्रतिशतको बनेको संविधानलाई फेरि अस्वीकार गरेर संशोधन गरेर फेरि चाहिँ अर्को कुरा पास गर्न थाल्यो भने हामी पनि त त्यसलाई छोड्ने निरन्तर छोड्ने के गर्नुहुन्छ तपाईँ हामी निरन्तर सडकमा चलिन्छ सदनमा पनि हामी लडिरहन्छौँ सडकमा पनि हामी तपाईँ प्रचण्डका विरुद्ध लड्नुहुन्छ कि लड्नुहुन्न प्रचण्डका पर विरुद्ध कुरा नै ना? माओवादी पार्टीको अध्यक्ष उहाँ सरकारको प्रधानमन्त्री उहाँ उहाँले संसदमा दर्ता गर्नुभएको प्रस्ताव यदि संशोधन भएर पास भयो भने टोपबहादुर राईमाझी के गर्नुहुन्छ हाम्रो स्ट्रगल स्ट्रगल भनेको निरन्तर हुन्छ एकता भनेको सापेक्ष हुन्छ स्ट्रगल निरपेक्ष हुन्छ एकता सापेक्ष हुन्छ सडकमा तपाईँले बन... गर्ने सङ्घर्ष त सडकमा सङ्घर्ष होला सदनमा पनि गर्नु होला कसका विरुद्ध भन्दा त सरकारको विरुद्ध कसका विरुद्ध भन्दा त प्रधानमन्त्रीको विरुद्ध को प्रधानमन्त्री भन्दा त तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड यो सरकार त चाहिँ आउँछन् जान्छन् जाने तयारीमा छ सरकार जाने कुरा होइन आउँछन् जान्छन् सरकारको कुरा थाहै अस्थायी कुरा हो यो सरकार त सरकार जाने तयारी त होइन सरकार जाने तयारी होइन सरकार मैले जानुपर्छ भनेको यो सरकार यो प्रस्ताव जो छ यो सरकारको हितमा पनि छैन यो जनताको हितमा पनि छैन र यो आन्दोलनकारीको हितमा पनि छैन यो सरकार चाहिँ जनताको हितमा छ या छैन यो त के यो इस्युमा छैन तपाईँ देख्नु जन र जनसागर देखिया छ भने यो इस्युमा त्यस कारणले म विरोध गरिरहेको छु त्यसो त प्रचण्डले राजीनामा पनि दिनु पर्यो सँगै भन्नुहुन्छ कि अनि यही यही कारणले दिनुपर्ने आवश्यक म ठान्दिनँ यही इसु कारणले यो चाहिँ फिर्ता लिनु पर्यो या फिर्ता लिनु पऱ्यो या त चाहिँ अरू विकल्प सोच्नु पऱ्यो यो प्रस्ताव निष्कर्ष निकाल्नु यो पास पनि हुँदैन भनिसकेपछि या त फिर्ता हुनु पऱ्यो या त यसलाई चाहिँ अरू विकल्पसँग अरू कुरामा सहमति गर्नुपऱ्यो यो प्रस्तावमा आयो आउनलाई मात्रै ठुलो कुरा मान्नु हुन्न अन्तिम मान्नुहुन्न आएको अस्वीकार गर्ने कुरा आउँछ त्यसमा फेरि एउटा एजेन्डाको रूपमा आयो अब सबै राजनीतिक रूप दलका पा दलहरूले अब यस्तो इकम्बर स्थिति आयो यो पास नहुने पनि भयो अथवा चाहिँ यो जनताले पनि अस्वीकार गरे यसले थप द्वन्द्व निम्ताउने भयो त्यस कारणले यसलाई हामीले नयाँ ढङ्गले सोचेर देशलाई निकास दिएर दे संविधान कार्यान्वयन गरेर देशलाई चाहिँ निकास दिनेतिर सोचौँ भन्ने प्रकारको एउटा बहस पनि त सिर्जना गरे यसको एउटा सबै नका नकारात्मक नसोचौँ यसले सकारात्मक सन्देश पनि दिएको नि एउटा एजेन्डा त आयो कमसेकम अब यसलाई चाहिँ बसेर फेरि हामीले कसरी फेरि चाहिँ मध्यबन्दु खोज्ने कसरी हामीले सहकार्य गरेर सहमति गरेर चाहिँ निष्कर्ष निकाल्ने भन्ने पनि अन्तिम प्रश्न सोच्यो तपाईँलाई मध्यबिन्दु भन्छ नि व्याख्या बताउनुहोस् अन्तिम प्रश्न पहिलो कुरा त यो सरकारले यो प्रस्ताव फिर्ता लिँदा राम्रो हुन्छ फिर्ता लिनु पर्यो फिर्ता लिनु राम्रो हुन्छ यदि फिर्ता लिन सम्भव भएन भने यसलाई चाहिँ नि पेन्डिङमा राखेर अब निर्वाचनमा जाँदा राम्रो हुन्छ पेन्डिङमा राखेर निर्वाचनमा जाने दोस्रो तेस्रो प्रश्न तेस्रो उत्तर मेरो दोस्रो कुरा के छ भने सबै यो एजेन्डा आयो ठिकै छ यसलाई सकारात्मक सकारात्मक लिम्ला ल्याउँ होइन जस्तो आए पनि आयो सरकारले पहल गर्यो अब यसको लागि हामीले सबै राजनीतिक दलहरूले कमसेकम बसेर यसलाई हामीले कसरी चाहिँ सहमति गरेर चाहिँ संविधान कार्यान्वयन गर्ने भनेर एउटा सहमतिको बाटो खोज्नु पऱ्यो त्यो सहमतिको बाटो भएन भने हामीले तेस्रो पठन मैले अघि भने तेस्रो विषय हामीले यसलाई चाहिँ के छ भने पेन्डिङमा राखेर हुन्छ जे गरेर भए पनि यसलाई फेरि हामीले चाहिँ निर्वाचनमा जाने यही नै विकल्प यही विकल्प छ अर्को चौथो पनि विकल्प छ सरकारले जो संविधान हिजो बनेको छ नब्बे प्रतिशतले त्यसलाई कार्यान्वयन गराउने एमाले भनेको जस्तो भन्नुभयो तर यहाँनिर चाहिँ त्यो एकाध विषयमा एमालेका एजेन्डासित सक्छ मेरा एजेन्डासित एमालेको कुरा मिल्न सक्छ हो पक्कै भनेपछि एमालेको एजेन्डासित मेरो पनि मिल्न सक्छ नि हस् ल धेरै <laughs> धेरै धन्यवाद धन्यवाद हवस् <laughs> त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार